मसीह सबैजनालाई परमेश्वरलाई फेरि पनि धन्यवाद चढाउँदै उहाँलाई सबै महिमा हामी दिन चाहन्छौँ। विशेष गरी हाम्रो यो अगाडिको आइतबारको जुन हाम्रो सेसन थियो, हामी कति कारणवश विशेष गरी हाम्रो यूपीको टिमले गर्दाखेरि हाम्रो ट्रेनिङहरू चलिरहेको कारणले गर्दा हामीले सुट गर्न सकेनौँ। हामी क्षमा चाहन्छौँ र आज फेरि हामी त्यो प्रकाशको पुस्तकलाई अगाडि कन्टिन्यू गर्न गइरहेका छौँ। हामीले 5 अध्याय सकिसकेका छौँ र अब हामी 6 अध्यायमा आइरहेका छौँ र विशेष गरी परमेश्वरको अनुग्रह र पवित्र आत्मा परमेश्वरको अभिषेक हामी सबैमा रहेकोस्, ताकि हामीलाई यो सेसनद्वारा प्रभुको वचनद्वारा हामीलाई केही कुराहरू हामी सिक्दै परमेश्वरको उपस्थितिमा अगाडि बढ्नमा उहाँले हामीलाई सहायता गरेको हुन्। र विशेष गरी म यो 6 अध्यायलाई 1 देखि लिएर 17 पदसम्म यो कुराहरू हामी पढ्न गइरहेका छौँ अनि हामी प्रार्थनासहित यो सेसनलाई सुरु गर्न गइरहेका छौँ। आशा गर्दछौँ जतिजना तपाईँहरू भ्युवर्सहरू हुनुहुन्छ यो लेसनबाट, यो च्याप्टरबाट तपाईँहरूलाई परमेश्वरले आशिष गरेको हुन् र सबैभन्दा मेन चाहिँ तपाईँहरू यो दिनहरूमा सबैजना परमेश्वरको एकदमै नजिक रहन सकेकोस् र यी कुराहरूले तपाईँलाई एकदम परमेश्वरको नजिक पुर्याउन सकेकोस् भनेर हाम्रो प्रार्थना छ। हामी छोटो प्रार्थना साथ यो सुरु गर्छौँ, तर योभन्दा अगाडि म यो पढ्न गइरहेका छौँ। 6 अध्यायमा यसरी लेखेको छ, जब थुमाले ती 7 मध्ये एउटा मोहर तोड्नु भएको मैले देखेँ, तब 4 जीवित प्राणीहरू मध्ये एकजनाले मेघ गर्जन जस्तो आवाजले यसरी भनेको मैले सुने, आओ। अनि मैले एउटा सेतो घोडा देखेँ, त्यसमाथि सवार हुनेसित एउटा धनु थियो र त्यसलाई एउटा मुकुट दियो अनि त्यो विजयी भएर विजय गर्न निस्क्यो। जब उहाँले दोस्रो मोहर तोड्नुभयो, तब दोस्रो जीवित प्राणीले आओ भनेको मैले सुने। अर्को एउटा उज्जवल रातो घोडा बाहिर निस्किआयो। मानिसहरूले एकअर्काको हत्या गरून् भनी यस घोडसवारलाई पृथ्वीमा शान्ति हरण गर्न अख्तियार दियो। त्यसलाई एउटा ठुलो तलवार दियो। जब उहाँले तेस्रो मोहर तोड्नुभयो, तेस्रो जीवित प्राणीले आओ भनेको मैले सुने। मैले एउटा कालो घोडा देखेँ, घोडसवारको हातमा एउटा तराजु थियो। यी 4 जीवित प्राणीका बीचमा एउटा आवाजले यसो भने जस्तो मैले सुने, एक दिनको ज्याला 1 किलो गहुँ र एक दिनको ज्याला 3 किलो जौँ, तर तेल र दाखमतलाई हानि नगर्नु। जब उहाँले चौथो मोहर तोड्नुभयो, तब चौथो जीवित प्राणीले भने आओ भनेको मैले सुने। मैले पहिलो घोडा देखेँ र घोडसवारको नाउँ चाहिँ मृत्यु थियो र पातल चाहिँ त्यसको पछि लागेको थियो। अनि पृथ्वीको चौथाइ भागलाई तलवार, अनिकाल, महामारी र पृथ्वीका जङ्गली जनावरहरूद्वारा मार्ने अख्तियार तिनीहरूलाई दिएको थियो। जब उहाँले 5औं मोहर तोड्नुभयो, तब वेदी मुन्तिर मैले तिनीहरूका आत्माहरू देखेँ जो परमेश्वरको वचनको निम्ति र तिनीहरूले दिएको गवाहीको कारण मारिएका थिए। अनि तिनीहरूले यसो भने र चर्को स्वरले कराए, हे सर्वशक्तिमान, पवित्र र सत्य प्रभु, अझै कहिलेसम्म तपाईँले पृथ्वीमा रहनेहरूका इन्साफ गर्नुहुन्न र हाम्रो रगतको बदला लिनुहुन्न। तिनीहरू प्रत्येकलाई एउटा सेतो पोषक दियो र तिनीहरूका सहकर्मी र भाइहरूलाई पनि तिनीहरू जस्तै मारिएको सङ्ख्यामा पुरा नभइसम्म केही बेर विश्राम गर्न भनी तिनीहरूलाई भन्यो। जब उहाँले 6औं मोहर तोड्नुभयो, तब मैले ठुलो भूकम्प गएको देखेँ। सूर्य भङ्ग्रा जस्तो कालो थियो र पूर्णिमाको चन्द्रमा रगत जस्तो रातो भयो। अनि अन्जिरको रुखलाई बतासले हलाउँदा नपाकेका फलहरू झरे चाहिँ आकाशका ताराहरू पृथ्वीमा खसे। आकाश चाहिँ चम्रपत्रको मुन्टो, बेरिएको लोभ र हरेक टापु र पहाड तिनीहरूको आफ्ना ठाउँबाट हटेर गए। तब पृथ्वीका राजाहरू, राजकुमारहरू, जर्नलहरू, धनीहरू, बलियाहरू, हरेक दास र स्वतन्त्र मानिस पहाडका गुफाहरू र चट्टानहरू हुँदो लुके। तिनीहरूले पृथ्वी, पहाडहरू र चट्टानहरूलाई भने, हामीमाथि खस र सिंहासनमा विराजमान हुनुहुनेको मुहारबाट र थुमाको क्रोधबाट हामीलाई लुकाऊ, किनभने उहाँहरूका क्रोधको ठुलो दिन आएको छ र यसको अघि को खरा हुन सक्छ। आउनुहोस् हामी छोटो प्रार्थना गर्नेछौँ। सर्वशक्तिमान परमेश्वर बुवा, हामी तपाईँलाई प्रभु येशू हाम्रो उद्धारकर्ताको नाउँमा धन्यवाद चढाउँदै, दण्डवत गर्दै, आराधना गर्दै तपाईँको अगाडि हामी आउँदछौँ। पवित्र आत्मा परमेश्वर, तपाईँको अभिषेक, नियन्त्रण, अगुवाई र उपस्थिति हाम्रो बीचमा दिइबक्सिनुहोस् र विशेष गरी यो सम्पूर्ण वचन
तपाईँ पवित्र आत्माको प्रेरणाद्वारा लेखेको र यो हाम्रो लागि अर्थी हामीलाई सुधार्नका लागि अनि सही माटोमा धार्मिकताको मार्गमा दोहोऱ्याउनका लागि तालिम दिनका लागि एकदम उपयुक्त छ। प्रभु यो दिनहरूमा तपाईँ प्रभुले आफ्नो वचनद्वारा विशेष गरी प्रकाशको 6 अध्याय हामीले अध्ययन गरेका छौँ। हामी प्रत्येक जतिजनाले यहाँनिर सुनिरहेको छ प्रभु प्रत्येकलाई आशीर्वाद गर्नुहोस् र केवल हामी सुन्ने मात्रै होइन यी कुराहरूबाट हामी तपाईँको नजिक आउन सकौँ। यो समय कालहरूलाई बुझेर आफ्नो जीवन सही तरिकाले राखेर तपाईँको उपस्थितिमा जीवन बिताउँदै तपाईँको इच्छा संसारमा पुरा गर्नमा हामीलाई सहायता गर्नुहोस्। धन्यवाद प्रभु, सबै महिमा तपाईँलाई दिँदै यो सेसन अनि हामी यहाँ जति टिमहरू छौँ अनि इभन यसमा भ्यू गर्ने सबै भ्युवर्सहरूलाई तपाईँको हातमा राख्दै प्रार्थनालाई आशिष माग्छु येशू प्रभुको नाउँमा, आमेन। हुन्छ, हामी यो 6 अध्यायमा आइपुगेका छौँ र विशेष गरी यो 6 अध्यायदेखि लिएर 18 अध्यायसम्म चाहिँ एकदमै थोमाको क्रोध है खनिने समय, एकदमै पृथ्वीमा यो 7 सालको एकदमै गाह्रो सङ्कटको समयको विषयमा वर्णन गरेको छ र यसमा 7वटा मोहरहरू खोल्ने, 7वटा तुरही अनि 7वटा तपाईँको बाउल्सहरू है 7वटा कचौराहरूको विषयमा कुरा गरेको छ। अनि यो सबै कुरा जति पनि 7हरू छ यी सबै परमेश्वरबाट आएको हो, हामी सबैलाई थाहा छ। किनभने 7 भन्ने जुन अङ्क छ यो चाहिँ सिद्धतालाई देखाउँदछ। अनि योभन्दा अगाडिको च्याप्टरमा तपाईँहरू मलाई थाहा छ कि 4 अध्यायमा जब यूहन्नालाई दर्शन देख्यो, त्यो दर्शन चाहिँ पिता परमेश्वरको सिंहासनलाई देखेको थियो भने 5 अध्यायमा सिंहासनमा विराजमान हुने पिताको दाहिने हातमा उहाँको एउटा पृथ्वीको टाइटल डिड थियो, एउटा स्क्रोल, एउटा चम्रपत्र देखेको थियो। अनि जुन चम्रपत्र चाहिँ पुत्र परमेश्वर जो तपाईँ र मेरो लागि पापको लागि संसारमा थुमा भएर आउनुभयो उहाँले लिनुभएको छ आफ्नो हातमा। अनि उहाँ त्यो मोहरलाई 7वटा मोहरहरू खोल्ने योग्य उहाँ ठहरिनु भएको छ र हामी मानिस जातिबाट है पहिलो आदमले जुन अधिकार गुमायो त्यो अधिकार फेरि उहाँ सिद्ध व्यक्ति भएर आएर उहाँले फेरि त्यो पूर्ण त्यो अधिकार आफ्नो हातमा लिएर फेरि अब मानिस जातिलाई फेरि पृथ्वी परमेश्वरलाई फेरि परमेश्वरले मानिसलाई नै दिने अनि त्योभन्दा अगाडि पृथ्वीभित्र परमेश्वरको न्याय अनि यो सबै कुराहरू हामी देखिरहेका छौँ। र त्यहाँनिर 5 अध्यायमा हामीले देखेका छौँ परमेश्वरको थुमा है एउटा प्रभु येशू ख्रिस्टको 2 भागको जुन सेवाकाई छ, एउटा संसारको पाप उठाइ लैजाने परमेश्वरको थुमाको रूपमा आजभन्दा 2000 वर्ष अगाडि संसारको सबैभन्दा 20 भागमा सबैजनाको पापको निम्त उहाँ जुन बलि हुनुभयो है, अब फेरि हुन गइरहेको छ राज्य स्थापित गर्न, 1000 वर्षको राज्य स्थापित गर्न आउनुहुनेछ र त्यो गरी चाहिँ यहुदाको सिंहको रूपमा उहाँ आउनुहुन्छ। र त्यो आउनुभन्दा अगाडि है 1000 सालको राज्य सुरु गर्नुभन्दा अगाडि 7 साल उहाँको क्रोध यो पृथ्वीमा खनिने समयहरू छ। अनि त्यो घरि चाहिँ मानिसलाई परमेश्वरले हजारौं 2000 साल यसरी अनुग्रहको ढोका खुल्ला राख्दाखेरि र थुमा भएर उहाँ स्वयं यो पृथ्वीमा आएर मानिसको लागि आफ्नो जीवन बलिदान हुँदाखेरि पनि अझ पनि कतिपय मानिसहरूले पश्चाताप गरेर आफ्नो जीवन परमेश्वरमा नफर्केको कारणबाट अब अन्तमा यो क्रोध उहाँबाट यो पृथ्वीमा है खनिन गइरहेको छ। र अब हामी यो 6 अध्यायदेखि लिएर 18 अध्याय चाहिँ यो विशेष गरी 7 सालको महासङ्कटको विषयमा वर्णन गरिएको छ। र यो चाहिँ परमेश्वरले हामीलाई डर देखाउनको लागि होइन, वास्तवमा जति पनि उहाँको अगमबानीहरू छ, यो भविष्यवाणीहरू छ, यो तपाईँहरू मलाई सुधार्नका लागि, चेतावनी दिनका लागि, तयार हुनका लागि, ताकि हामी कोही पनि पछि गएर त्यो ठाउँहरूमा हामी पर्न नपरोस्। त्योभन्दा अगाडि नै हामी सबैजना सही तरिकाले आफ्नो जीवन बचाएर राखेर त्यो 7 सालको सङ्कटमा उहाँले हामीलाई नपरोस् भन्ने हेतुले अगाडि नै उहाँ अल्फा र ओमेगा, जसलाई सुरु पनि थाहा छ अन्त पनि थाहा भएको सिद्ध परमेश्वर भएको कारणले गर्दा उहाँले यो सबै कुरा हामीलाई
प्रकाश गरेर दिनुभएको छ। र यस कारणले गर्दाखेरि हामी वास्तवमा प्रभुले हाम्रो लागि सबै कुरा अगाडि देखाइदिनु भएको छ। र त्यस कारणले उहाँले मोसाद्वारा एकचोटि इजरायलीहरूलाई भनेको थियो, मैले जीवन र मृत्यु तिमीहरूको अगाडि राखेको छौ र तिमीहरूले, म चाहन्छु तिमीहरूले जीवन रोज अनि अनन्तको लागि तिमीहरूले बाँच। र परमेश्वरले सबै कुरा आउने दिनहरूको पनि सबै कुरा बताइदिएर पनि अझ पनि मान्छेहरूले यदि आफ्नो हृदय उहाँमा फर्काएन र पश्चाताप गरेन र आफ्नो जीवन परमेश्वरमा समर्पण गरेन भने अनि पछि गएर मानिसहरूले परमेश्वरलाई दोषाउनु मिल्दैन। तपाईँले हामीलाई किन चेतावनी दिएन, तपाईँले हामीलाई अगाडि किन बताएन भन्नु मिल्दैन, किन भन्दाखेरि उहाँले सबै कुरा अगाडि बताइदिनु भएको छ। र अब यो जुन मोहर चम्रपत्र उहाँले लिनुभयो र जसलाई 7वटा मोहरले बन्द गरेको छ, अब उहाँले त्यो एक एकवटा मोहर खोल्दै लानु गइरहनु भएको छ। एक एकवटा मोहर पछि एक एकवटा सङ्कष्टहरू त्यहाँनिर जोडेको छ। हामी त्यो कुराहरू अब हेर्न गइरहेका छौँ। र यहाँनिर 6 अध्यायको 1 पदमा भनेको छ, जब थुमाले ती 7 मध्ये एउटा मोहर तोड्नु भएको मैले देखेँ है। 7वटा मध्येमा है पहिलो मोहर उहाँले तोड्दै हुनुहुन्छ। तब 4 जीवित प्राणीहरूमध्ये एकजनाले मेघ गर्जन जस्तो आवाजले यसो भनेको मैले सुने, आओ। अनि त्यहाँनिर थुमाको सिंहासनको अगाडि या पिता परमेश्वरको सिंहासन अनि थुमा परमेश्वर पुत्रको सिंहासनको अगाडि हामी के देख्छौँ भन्दा 4वटा जीवित प्राणीहरू, जुन चाहिँ इजकिएल 10 अध्यायमा हामीले हेऱ्यौँ भने इजकिएल 1 मा पनि त्यो चाहिँ करूबहरू, जो विशेष स्वर्गदूतहरू जसलाई चाहिँ परमेश्वरको सिंहासनको अगाडि सेवाको निम्ति उनीहरूलाई नियुक्त गरेको छ। हामी यो 4 जीवित प्राणी भनेको बित्तिकै यो पहिलादेखि नै हामीले हेर्दै आएको छौँ। यिनीहरू चाहिँ स्वर्गदूतहरू हुन्, करूबहरू हुन्। अनि ती मध्येमा एउटा करूबले मेघ गर्जन जस्तो आवाजले यसरी भनेको यूहन्नाले सुन्यो, आओ भनेर है। अनि 2 मा अनि मैले एउटा सेतो घोडा देखेँ, त्यसमाथि सवार हुनेसित एउटा धनु थियो र त्यसलाई एउटा मुकुट दियो अनि त्यो विजय भएर विजय गर्न निस्क्यो। र यहाँनिर के भनेको छ भन्दाखेरि जब उहाँले पहिलो सिल तोड्नुभयो, पहिलो सिल तोड्दाखेरि चाहिँ त्यो भित्र चाहिँ के देखेको भन्दाखेरि एउटा सेतो घोडा देख्यो। अनि त्यो सेतो घोडामाथि सवार हुने जुन व्यक्ति थियो उसको हातमा एउटा धनु थियो है। अनि त्यसलाई एउटा मुकुट दिएको थियो अनि त्यो विजय भएर विजय गर्न निस्क्यो। अनि यहाँबाट चाहिँ हामीले के देख्नु यो कुरा सबभन्दा पहिलो, अब यो घडी चाहिँ मण्डली चाहिँ ऱ्याप्चर भएर गइसकेको छ है। मण्डली पृथ्वीमा छैन। अनि यो घडी अब 7 सालको ऱ्याप्चरको तुरुन्त पछि जुन एउटा सङ्कटको त्यो समय 7 सालको समय सुरुको अब पहिलो दृश्यहरू यहाँबाट सुरु हुँदैछ है। अनि यो 7 सालको यो पहिलो सालदेखि यो पहिलो घडीदेखि यो कुराहरू यसरी सुरु भएर गइरहेको छ। र पहिलो मोहर खोल्दाखेरि फर्स्ट सिन सबभन्दा पहिलो कुरा चाहिँ के आउँदैछ भन्दा एउटा सेतो घोडा हामी यहाँ देख्दैछौँ। अनि यो 7 सालको महासङ्कट पनि के छ भन्दाखेरि तपाईँको यो वास्तवमा है परमेश्वरले वास्तवमा मानिसहरूलाई आफू कहाँ खिच्नका लागि इभन त्यो घडी पनि उहाँले मानिसलाई आफू कहाँ ल्याउन चाहनुहुन्छ। अनि विशेष गरी यो 7 सालको समय चाहिँ इजरायलीहरूको लागि पनि हो, ताकि यो इजरायलीहरूले त्यति बेला साँचो रूपमा चिन्न सकौँ कि येशू ख्रीष्ट चाहिँ संसारको पाप उठाइ लैजाने मसिया, यो इजरायलीहरूले पर्खेको मसिया चाहिँ उहाँ हुनुहुन्छ भने उनीहरूले बुझ्न सकौँ। अनि अर्को चाहिँ उहाँको त्यो 1000 सालको राज्य स्थापित गर्नका लागि तयारीको निम्ति हो। अनि यो 7 सालको सङ्कटको ट्रिब्युलेसनको खास कारण चाहिँ त्यो हो। र यहाँनिर सबभन्दा पहिलो मण्डली ऱ्याप्चर भएको बित्तिकै अब यहाँ पृथ्वीमा सबभन्दा पहिलो कुरा चाहिँ के हुन्छ भन्दा जुन पहिलो मोहर खोलेको छ त्यहाँनिर एउटा सेतो घोडा देखा परेको छ। अनि त्यो सेतो देखेको बित्तिकै हामीले यो कुरा सोच्नु हुँदैन कि यो चाहिँ प्रभु येशू हो भनेर हामीले सोच्नु भएन। किनभने ख्रीष्ट येशू प्रभु चाहिँ यो घडी जब सङ्कटको त्यो समय सुरु हुँदाखेरि एकदमै पहिलो चरणमा सुरुमै उहाँ देखिनुहुन्न। उहाँ चाहिँ त्यो 7 सालको अन्तमा जब उहाँ दोस्रो आगमनमा फेरि सन्तगणहरूसँग आउनुहुन्छ त्यति बेला मात्र देखा पर्नुहुन्छ। त्यस कारण फर्स्टमै त्यो सिनमा 7 वर्ष सुरु हुँदाखेरि प्रभु आउनुहुन्न। अनि यस कारणले गर्दा यो प्रभु येशू हुनु होइन। अनि यहाँनिर मण्डली पनि छैन, किनभने
प्रकाशको पुस्तक 1, 2, 3 मा करिबन मण्डली 19 चोटि मण्डली भन्ने शब्द प्रयोग गरेको छ भने त्यहाँदेखि एकैचोटि अन्तिम भागमा मात्र प्रकाशको अन्ततिर मात्र मण्डली भन्ने शब्द फेरि हामी सुन्छौँ या ख्रिस्टको दुलहीको रूपमा मण्डलीलाई चिन्हित गरेको छ। तर यो बीचमा 6 देखि लिएर 18 अध्याय जुन सङ्कटको समय छ त्यो बेलामा मण्डली त्यहाँनिर छैन। यसको मतलब के हो भन्दा मण्डली अगाडि नै ऱ्याप्चरबाट परमेश्वरले उठाएर लगिसक्नु भएको छ र त्यहाँदेखि अब 7 सालको सङ्कट सुरु हुँदैछ र पहिलो मोहर खोल्दाखेरि चाहिँ एउटा सेतो घोडामा एउटा व्यक्ति त्यहाँनिर हामी देख्दछौँ। अनि त्यो व्यक्तिको हातमा चाहिँ के छ भन्दाखेरि एउटा धनु छ र धनु चाहिँ वास्तवमा शान्तिको एउटा प्रतीक हो है, शान्तिको एउटा सिम्बल हो। तर यो मान्छेसँग अब काँड भनेको छैन। यो काँड चाहिँ कहाँ गयो त है? धनु चाहिँ छ अनि उसको हातमा काँड छैन। काँडले चाहिँ लडाइँहरू देखाउँछ भन्दा धनुले चाहिँ शान्तिलाई मात्र देखाउँछ र यो चाहिँ वास्तवमा एक किसिमको एउटा छल हो, भरम हो। अनि यो व्यक्ति चाहिँ सेतो घोडामा आउँदाखेरि सुरुमा एकदमै एग्रेसिभ तरिकाले हत्या गर्दै नराम्रो तरिकाले आउँदैन। त्यति बेला पृथ्वीमा एकदमै चारैतिर मान्छेहरू हराएको, किनभने ऱ्याप्चर भएको छ, धेरै एक्सिडेन्टहरू भएको छ, धेरै त्यस्तो घटना भएको बेलामा पृथ्वीभित्र एकदमै डरलाग्दो हलचल भइरहेको बेलामा यो जुन झुटो मसिया छ, एन्टी क्राइस्ट जुन छ है, ऊ चाहिँ मान्छेलाई भ्रमित पार्दै है, मान्छेलाई झुकाउँदै एउटा झुट मसियाको रूपमा, वास्तवमा ऊ मसिया होइन, ऊ झुटो मसिया हो, तर ऊ चाहिँ एउटा मसियाको रूपमा शान्ति, पृथ्वीभित्र एउटा शान्ति बहल गर्ने, शान्ति स्थापना गर्ने त्यस्तो सन्देश, त्यस्तो खालको बहल लिएर उहाँ यो एन्टी क्राइस्ट चाहिँ सिनमा देखा पर्छ र त्यस कारणले गर्दा उसको हातमा काँड छैन तर धनु मात्र छ। अनि यहाँनिर उसलाई एउटा मुकुट पनि दिएको छ। अनि यो जुन मुकुटको कुरा गरेको छ यहाँनिर, यो मुकुटलाई चाहिँ ग्रिक भाषामा यहाँनिरको जुन मुकुट छ यसलाई स्टेफेनस भन्छ है। जो स्टेफेनस भनेको चाहिँ भिक्टर्स क्राउन या विजयी भएको मुकुट। यसको अर्थ चाहिँ के हो भन्दाखेरि कुनै पनि खेलकुदहरूमा तपाईँ र मैले भाग लियो भने र खेलकुदमा विजयी भएर जुन एउटा क्राउन पाउँछ हामीलाई, या कतिचोटि हामीलाई विश्व सुन्दरीहरूको शिरमा जुन एउटा क्राउन मुकुट पहिराउँछ त्यसलाई स्टेफेनस भन्छ है। त्यो चाहिँ एउटा कुनै खेलकुद या कुनै प्रतियोगितामा विजयी भएर पाउने मुकुट मात्र हो। तर जब प्रभु येशू ख्रिस्ट दोस्रो आगमनमा उहाँ पनि सेतो घोडामा है, हातमा तलवार लिएर अनि उहाँ मुकुट पहिरेर जब आउनुहुन्छ, त्यो मुकुटलाई चाहिँ ग्रिक भाषामा डायडेम भन्छ। अनि त्यो मुकुट चाहिँ एउटा राजकीय राजाले लाउने मुकुट हो है। त्यो मुकुट चाहिँ अरू त्यसरी विजयी भएर पाएको मुकुट होइन, त्यो चाहिँ राजाहरूको राजा, प्रभुका प्रभुले लाउने मुकुट हो। र यहाँनिर जुन मुकुट भन्ने शब्द प्रयोग गरेको छ यो चाहिँ डायडेम होइन, त्यो राजकीय मुकुट होइन, यो चाहिँ एउटा खेलकुदमा विजयी भएको एउटा स्टेफेनस भन्ने मुकुट पाइरहेको हो। अनि त्यसको साथसाथै ऊ चाहिँ यहाँ के भनेको छ, नानी विजय भएर विजय गर्न निस्क्यो। ऊ त भर्खर अब विजय गर्न निक्लिँदैछ। भन्नुको मतलब संसारमा रहेको मानिसहरूलाई कब्जा गर्न, आफ्नो अधीनमा ल्याउनको लागि, आफ्नो राज्य, एउटा झुटो राज्य स्थापित गर्न ऊ निक्लिरहेको छ। यसले के देखाउँछ भन्दाखेरि यो व्यक्ति चाहिँ ख्रिस्ट येशू प्रभु होइन, त्यो मसिया होइन। र यो फर्स्टमै ऱ्याप्चर पछि सिनमा देखा पर्ने चाहिँ को हो भन्दाखेरि चाहिँ यो चाहिँ झुटो मसिया, एन्टी क्राइस्ट चाहिँ देखा पर्छ। अनि त्यति बेला ऊ जब सिनमा आउँदाखेरि चाहिँ एकदमै मान्छेलाई भरममा पारेर शान्ति स्थापना गरेर सारा संसारमा एक राज्य, एउटै सरकार है, एउटै सम्पूर्ण एक तन्त्र सुरु गर्नको लागि ऊ आउने गर्छ। र यहाँनिर इभन हामीले दोस्रो थेस्लोनिकीमा यो धेरैचोटि यो व्यक्तिको विषयमा बताएको छ। दोस्रो थेस्लोनिकी 2 अध्यायमा त्यहाँनिर हामी पाउँछौँ। किनभने थेस्लोनिकीको मण्डलीलाई कतिचोटि कति मान्छेहरूले प्रभु आइसक्यो भन्ने कुराहरू त्यहाँनिर प्रचार भएको कारणले गर्दा उनीहरू एकदमै भरममा परेको अवस्थामा छ। त्यति बेला प्रेरित पौलले उनीहरूलाई सम्झना करेक्सन गर्दै उनीहरूलाई यो कुराहरू भनिरहेको छ। तर यहाँनिर दोस्रो थेस्लोनिकी 2 अध्यायको 3 पदमा यसरी लेखेको छ। यो वास्तवमा 2 अध्याय चाहिँ पापको मानिसको विषयमा भनेको छ। 1 पददेखि 2 अध्यायको 1 देखि 12 पदसम्म म्यान अफ ललेसनेस, पापको मानिसको विषयमा कुरा गरेको छ। यहाँनिर चाहिँ
3 पदमा यहाँनिर हेर्नु भने कसैले कुनै किसिमले तिमीहरूलाई धोका नदियोस्, किनभने पहिला विद्रोह नभइजेसम्म पापको मानिस अर्थात् सर्वनाशको छोरा प्रकट नभएसम्म त्यो दिन आउने छैन। यहाँनिर के भएको छ, यहाँ नेपाली हाम्रो अनुवादमा चाहिँ पहिला विद्रोह भनेको छ, तर जब तपाईँले केजिबी बाइबल इङ्ग्लिसको केजिबी भर्सन र एनकेजिबी भर्सन तपाईँले पढ्नुभयो भने त्यहाँनिर फलिङ अवे भनेर लेखेको छ, जुन चाहिँ एपोस्टासी भन्छ है, एपोस्टासिया या एपोस्टासी भनेको चाहिँ एपोस्टेसी भनेको चाहिँ तपाईँको ब्याक हुनु है, डिपार्ट हुनु, त्यहाँबाट निक्लिनु, त्यहाँबाट छोड्नु, आफ्नो विश्वासलाई छोडिदिनु, ब्याकस्लाइड हुनु भनेको है। यहाँनिर के भनेको छ भन्दाखेरि त्यो पापको मानिस चाहिँ यो पृथ्वीमा देखा पर्नुभन्दा अगाडि प्रेरित पौलले थेसलोनिकेको मण्डलीलाई भन्दैछ, तिमीहरू धोकामा नपर्नु, प्रभु आउनु भएको छैन, दोस्रो आगमन प्रभुको भएको छैन, किनकि त्यो आउनुभन्दा अगाडि पहिला चाहिँ दोस्रो आगमन हुनुभन्दा अगाडि चाहिँ पापको मानिस यो संसारमा सिनमा देखा पर्छ, अनि त्यो पापको मान्छे पनि सिनमा प्रकट एकदमै प्रष्ट हुनुभन्दा अगाडि चाहिँ पृथ्वीमा मण्डलीहरूको बिचमा धेरै मान्छेहरू ब्याकस्लाइड हुन्छ भनेको छ है, धेरै मान्छेहरू चाहिँ ब्याकबाट आफ्नो विश्वासदेखि हटेर जान्छ भनेको छ। अनि यो कुराहरू जब तपाईँले मैले अहिले हेऱ्यो भने मण्डलीमा थुप्रै मण्डलीहरू चाहिँ त्यसरी बिक्रीमा हामी पाउँछौँ, विशेष गरी पश्चिमी संसारमा थुप्रै मण्डलीहरू त्यसरी बिक्रीमा हामी पाउँछौँ। एउटा मण्डली जो मेरो सहकर्मीहरू, मेरो पार्टनर्सहरूले, मेरो साथीहरूले करिबन 2003तिर उहाँहरूले एउटा मण्डली किन्नु भएको थियो ओरिगनको एकदम पश्चिममा। अनि उहाँहरूले, मैले त्यो साथीहरू हाम्रो पास्टरहरूसँग बात गर्दा उहाँले भन्नुहुन्थ्यो यो मण्डली चाहिँ पहिला अर्को एउटा चर्च अफ गड भन्नेको मण्डली थियो, अनि आजभन्दा करिबन त्यो उहाँहरूले किन्नुभन्दा करिबन 30-40 वर्ष अगाडि चाहिँ त्यो मण्डलीमा करिबन 9देखि लिएर 10,000 सदस्य थियो, तर त्यसको करिबन 30-40 वर्षपछि त्यहाँनिर 7 जना मात्र रह्यो, जसले गर्दाखेरि उनीहरूले इभन त्यसको युटिलिटी बिलहरू भर्न गाह्रो भएको कारणले गर्दा उनीहरूले त्यो मण्डलीलाई सेलमा लगाएको कारणले गर्दा हाम्रो मित्रहरूले त्यो मण्डली किन्न गयो। अनि त्यो कुराहरू जब हामी हेर्छौँ, यो अन्तिम यो 100 वर्ष लास्ट यो लौडेसियाको मण्डलीको समयकालभित्र करिबन 1900 एडीदेखि अब मण्डली ऱ्याप्चर हुन्जेलसम्मको जुन एउटा समयकाल छ, यो बेला चाहिँ थुप्रै मान्छेहरू चाहिँ एकदमै तातो न चिसो हुने, परमेश्वरप्रति एकदमै आगो जस्तो भएर प्रभुको कामहरूमा प्यासनेट भएर नबढ्ने, अनि परमेश्वरदेखि टाढो हुने हो कि होइन जस्तो हुने, त्यस्तो खालको आत्मा, त्यस्तो खालको स्थिति चाहिँ मण्डलीभित्र देखा पर्छ भनेर भनेको छ। अनि यहाँनिर पनि प्रेरित पौलले थेसलोनिकेको मण्डलीलाई त्यही कुरा बताइरहेको छ, त्यो पापको मानिस प्रष्ट देखिनुभन्दा अगाडि या ऱ्याप्चर हुनुभन्दा अगाडि पनि मण्डलीभित्र थुप्रै मान्छेहरू चाहिँ एकदमै सेलाएर जान्छ, अनि अन्तिममा गएर त्यो मण्डलीहरू एकदमै ब्याक हुन्छ भनेर भनेको छ। र यहाँनिर इभन 7 पदमा यसरी लेखेको छ, यहाँ किनकि अधर्मको रहस्यले अघिबाटै काम गरिरहेको छ, अहिलेसम्म जसले त्यसलाई रोकिराख्नु भएको छ उहाँ नहटुन्जेल त्यसलाई रोकि नै राख्नुहुनेछ। अनि यहाँनिर के भनेको छ भन्दाखेरि अधर्मको रहस्य, सायद त्यो एन्टिक्राइस्ट जुन झुटो मसिहा छ, अब समय नजिक भएको कारणले गर्दा मलाई लाग्छ ऊ पक्का पनि पृथ्वीमा जन्मेको छ र ऊ कुनै पनि ठाउँमा हुर्किरहेको होला, तर तयारी भइरहेको छ, तर ऊ प्रष्टै यो व्यक्ति हो भनेर हामी देख्दैनौँ। एन्टिक्राइस्टको त्यो स्पिरिटहरूले, त्यो खालको अधर्मको आत्माहरूले त धेरै पहिलादेखि नै काम गरिरहेको छ है। तपाईँले हामीले हेऱ्यो भने रोमको राजा निरोले इसाईहरूलाई कति थुप्रै इसाईहरूको हत्या गरेको थियो, त्यो एक किसिमको एन्टिक्राइस्टको आत्मा हो। हामीले हेऱ्यो भने हिटलर एक किसिमको त्यहाँनिर एन्टिक्राइस्टको आत्माको काम गरेको हामी त्यहाँनिर पनि देख्छौँ। हलोकस्टको बेलामा थुप्रै यहुदीहरूलाई खतम गरेको छ है, तर तिनीहरू त्यो अधर्मको आत्माले छोएको व्यक्तिहरूले काम गरे तापनि त्यो अन्तिममा सिनमा आउने चाहिँ द एन्टिक्राइस्ट जुन एउटा व्यक्ति हुन्छ है, त्यो जसले चाहिँ सारा संसारलाई आफ्नो भरममा पारेर, धोकामा पारेर एउटै सरकार बनाएर संसारलाई उसले अधीनमा, आफ्नो अधीनमा पार्ने काम गर्छ है। अनि त्यो चाहिँ त्यो व्यक्ति चाहिँ प्रष्ट यही हो भनेर चिनिनुभन्दा अगाडि त्यसलाई रोकिराख्ने जुन शक्ति छ त्यो चाहिँ यो पृथ्वीबाट निक्लिनुपर्छ भनेर यहाँनिर लेखेको छ। अनि त्यो रोकिराख्ने शक्ति चाहिँ को हो त भन्दाखेरि रोकिराख्ने शक्ति चाहिँ पवित्र आत्मा परमेश्वरले भरिएको मण्डलीहरू है।
यो चाहिँ मण्डलीको विषयमा कुरा गरेको। पवित्र आत्मा परमेश्वर त कहीँ पनि जान सक्नुहुन्न। पवित्र आत्मा परमेश्वर भनेको त अम्नी प्रेजेन्ट, उहाँ त स्वर्ग पृथ्वी सबैतिर एकैचोटि हुनुहुन्छ, उहाँ सर्वव्यापी, उहाँ जहाँ पनि हुनुहुन्छ, उहाँ एउटा ठाउँदेखि अर्को ठाउँ जाने कुरा आएन। तर यो जाने भनेको चाहिँ को हो त भन्दाखेरि चाहिँ पवित्र आत्मा परमेश्वरले भरिएको सन्तहरू, उनीहरू चाहिँ यो पृथ्वीबाट हट्नु पर्यो। त्यो नहटुन्जेलसम्म त्यसलाई रोकिने राख्नुहुनेछ। जबसम्म मण्डली जो परमेश्वरको आत्माले भरिएको मण्डलीहरू सन्तहरू यो पृथ्वीमा छ, तबसम्म, जबसम्म ऱ्याप्चर हुँदैन तबसम्म त्यो व्यक्ति प्रकट हुन सक्दैन भनेर भनेको छ। तर जब ऱ्याप्चर भएपछि अनि यो पहिलो मुहर खोलेर पहिलो कुराहरू यहाँबाट निक्लेर आउँदैछ। यो सेतो घोडामा है भ्रमित पार्दै यो एन्टिक्राइस्ट सबैको सामुने देखा पर्दैछ। अनि त्यति बेला त्यो व्यक्ति को हो भनेर मान्छेहरूले चिन्न पनि सक्छ अनि देख्न सक्छ। तर सायद तपाईँ र म हामी एन्टिक्राइस्ट को हो भनेर पर्खिँदैनौँ, किनभने हाम्रो इच्छा उसलाई हेर्नु होइन, हामी हाम्रो बादलमा आउनुहुने हाम्रो प्रभुलाई हामी बाटो हेरिरहेका छौँ। अनि त्यो एन्टिक्राइस्ट पृथ्वीमा चिनिनुभन्दा अगाडि, देखिनुभन्दा अगाडि नै तपाईँ र म चाहिँ त्यो ठाउँबाट, यो ठाउँबाट उठाएर परमेश्वरसँग गएको हुनुपर्दछ। त्यसले गर्दाखेरि परमेश्वरको वचनले यो कुराहरू त्यहाँनिर लेखिरहेको छ। अनि अर्को कुरा चाहिँ के छ भन्दाखेरि तपाईँको कतिचोटि यो एन्टिक्राइस्टको विषयमा जब हामीले कुरा गर्दाखेरि चाहिँ 2 अध्यायको 8 पदमा दोस्रो थेसलोनिकी, फेरि पनि म त्यो 2 अध्यायको 8 पद म तपाईँलाई यहाँनिर पढ्न गइरहेको छु। यहाँनिर यसरी लेखेको छ, दोस्रो थेसलोनिकी 2 अध्यायको 8 पदमा पनि हामी एकचोटि त्यो पाठ गर्छौँ। यहाँनिर लेखेको छ, तब त्यस पापको मानिस प्रकट हुनेछ जसलाई प्रभु येशूले आफ्नो मुखको सासले नाश पार्नुहुनेछ र उहाँको आगमनको प्रकाशले त्यसलाई नाश गर्नुहुनेछ है। अनि जब मण्डली ऱ्याप्चर भइसक्छ है, अनि त्यहाँदेखि चाहिँ यो पापको मान्छे, यो पहिलो मुहार खोलेर 7 सालको सङ्कट हुँदाखेरि चाहिँ सबभन्दा पहिला चाहिँ त्यो एन्टिक्राइस्ट चाहिँ सबैको अगाडि देखा पर्छ, उसको कामहरू हामी देख्न थाल्छौँ। अनि त्यो व्यक्ति देखा परेपछि, तर उसको 7 सालपछि जब प्रभु येशू ख्रिस्ट दोस्रो आगमनमा आउनुहुन्छ त्यति बेला चाहिँ यसको विनाश हुन्छ, यो नाश हुन्छ, त्यति बेला उसको खतम हुन्छ। अनि कतिचोटि चाहिँ यहाँनिर इभन यो मान्छे जसलाई चाहिँ दानियल अगमवक्ताले दानियलको पुस्तकमा पनि भविष्यवाणी गरेको छ। यहाँनिर दानियलको पुस्तकमा 9 अध्यायको 27 पदमा तपाईँहरूको लागि पढ्न गइरहेको छु। 9को 27मा यसरी लेखिएको छ, दानियल 9को 27मा, धेरैजनासित एक साथको लागि तिनले एउटा करारको सदर गर्नेछ, 7 को 20मा तिनले बलिदान र भेटीलाई समाप्त गर्नेछ, मन्दिरको एक भागमा तिनले विनाशकारी घृणित थोक खडा गर्नेछ जबसम्म तिनीमाथि आदेश गरेको अन्त खनेने छैन है। यहाँनिर तपाईँको दानियल अगमवक्ताले के भनिरहेको छ भने एउटा यो एन्टिक्राइस्ट जुन यो पापको मानिस छ, यो प्रकट भइसकेपछि यसले चाहिँ इभन मन्दिरमा गएर पनि एकदमै नराम्रो एउटा घृणित काम गर्नेछ भनेको छ है परमेश्वरको त्यो वेदीमा। किनभने ऊ सुरुमा भ्रममा पारेको कारणले गर्दा ऊ चाहिँ एकदम शान्ति स्थापना गर्नु आएको जस्तो गरेको कारणले गर्दाखेरि चाहिँ इभन यहुदी इजरायलीहरूले पनि उसलाई नि मसिया हो, यही नै होला मसिया भनेर उसलाई विश्वास गरी पठाउँछ र उसको पछि लाग्छ। अनि ऊ चाहिँ एउटा शान्तिको बहल गर्ने आएको कारणले गर्दा यस्तो डरलाग्दो उसले त्यो बेला चाहिँ एउटा संसारभित्र झुटो शान्ति एउटा समाधान लिएर आउँछ, जसले गर्दाखेरि इभन अहिले जहाँनिर यहुदीहरूको तेस्रो जुन मन्दिर बनिनुपर्ने छ त्यो बनेको छैन। त्यो किनभने त्यो टेम्पल माउन्टमा अहिले त्यहाँनिर मुस्लिमहरूको मस्जिद छ र त्यहाँनिर त्यो मन्दिर बनाउने अवस्था छैन। अहिले बनायो भने अहिले नै विरोध हुन्छ, त्यहाँ लडाइँ हुने चान्सेस हुन्छ। तर जब ऱ्याप्चर भइसकेपछि यो पापको मान्छे झुटो मसियाको रूपमा संसारलाई एक पारेर शान्ति बहल गर्न, शान्ति स्थापना गर्ने तरिकाले जब आउँछ त्यति बेला उसले इभन यहुदी, यो मुस्लिम, यो सबैको बिचमा एउटा सम्झौता गराएर शान्ति बनाएर इभन त्यो मन्दिर फेरि यहुदीहरूको तेस्रो मन्दिर पुनर्निर्माण त्यो बेला गरिन्छ। अनि जब त्यो मन्दिर निर्माण भइसकेपछि अनि तपाईँहरू मलाई थाहा होस्, अनि मन्दिरभित्र निर्माण भएपछि रातो
साँढे गोरुको बलिदान एकदमै आवश्यक पर्दछ, किनभने त्यो हामी पहिलादेखि त्यो परमेश्वरको त्यो मन्दिर भएको बेलामा उनीहरूले रातो हाइफरको बलिदान गर्ने गर्थ्यो। अहिले इजरायलमा उनीहरूले धेरैचोटि त्यो रातो खालको गोरु साँढेलाई ब्रिड गर्नु खोज्दाखेरि धेरैचोटि 1 साल 2 साल भएपछि पहिला निक्खो रातो जन्मेको पनि टाटे पाङ्रे भएर आउँथ्यो। तर अहिले गएर चाहिँ हालमा करिबन 2 वर्ष पुगेको एउटा रातो गोरु साँढे चाहिँ अहिलेसम्म त्यो टाटे पाङ्रे भएको छैन, रातोको रातै बसिरहेको छ, जसले के देख्छ भन्दाखेरि अब समय एकदमै नजिक छ। साथसाथै इभन त्यहाँको सामग्रीहरू सबै डल्लै अनि त्यो मन्दिर निर्माण गर्ने एउटा संस्थाले सबै कुराहरू तयार, इभन त्यसको ब्लुप्रिन्टहरू डल्लै तयार गरिरहेको छ। तर त्यो मन्दिर चाहिँ जब मण्डली ऱ्याप्चर भइसकेपछि अब यो व्यक्ति पापको मानिसको उसको प्रयासबाट उसले जुन सबै मुस्लिम र यहुदीहरू बिचमा एउटा शान्ति स्थापना गरिसकेपछि चाहिँ अनि त्यहाँनिर मन्दिर फेरि निर्माण हुन्छ। तर मन्दिर निर्माण भएको केही सालपछि है, करिबन 7 सालको त्यो आधा भाग बितेपछि चाहिँ अनि यो पापको मानिसले मन्दिरमा गएर चाहिँ उसले के गर्छ, एउटा घृणित कामहरू गर्नेछ भनेर भनेको छ। तर कतिचोटि यो कोही यो परमेश्वरको यो वचनको अगमबानीहरू चाहिँ कतिचोटि एकदमै ऐतिहासिक तरिकाले हेऱ्यो भने कतिवटा कुराहरू चाहिँ पुरा भएको हामी देख्छौँ र कतिवटा कुरा प्रोफेटिकली प्रभुले आउने दिनको विषयमा पनि बताएको छ। अनि यहाँनिर एउटा घटना भएको छ तपाईँको करिबन 168 BC-तिर, येशू प्रभु आउनुभन्दा 168 वर्ष अगाडि एउटा ग्रिकको राजा एन्टिक्योस फोर्थ भन्ने व्यक्ति, जसले चाहिँ आफ्नो नाम पछि गएर एन्टिक्योस एफाफिनस भनेर राखेको छ। अनि एफाफिनस भनेको परमेश्वरको उपस्थिति, प्रेजेन्स अफ गड भनेको है। अनि यो व्यक्तिले चाहिँ के गरेको छ भन्दाखेरि तपाईँको यो व्यक्तिले चाहिँ उसको मिश्र देशसँग लडाइँ भएको छ। मिश्र देशले उसलाई हाराको कारणले गर्दा पराजय भएको कारणले गर्दा ऊ एकदमै इजरायलबाट फर्केर आउँदा, इजरायलीहरू यहुदीहरूबाट आउँदाखेरि एकदमै उसले यहुदीहरूमाथि सतावट गरेको छ। अनि त्यति बेला चाहिँ उसले यहुदीहरूको त्यो मन्दिरमा चाहिँ एउटा सुँगुर लगाएर काटेको छ है। सुँगुरको रगत चाहिँ त्यहाँनिर त्यो वेदीमा चढाएको छ, जसले गर्दा त्यो चाहिँ एउटा एकदमै महाघृणित यहुदीहरूको लागि त्यो सबैभन्दा अपमान, एउटा डरलाग्दो घृणित काम त्यहाँनिर भएको छ। अनि कतिचोटि मान्छेले यो कुरा त्यहाँ पुरा भयो, दानियल 9:27 त्यहाँ पुरा भयो भनेर बुझ्ने गर्छ र जसको परिणाम पछि गएर जुदास मकाबिस भन्ने मान्छेले चाहिँ अनि विद्रोह गरेर करिबन 167 BC र 66 BC-तिर मकाबी रिभोल्ट भन्छ, त्यो मकाबी परिवारबाट वंशले चाहिँ यो राजाको विरोधमा विद्रोह गरेर अनि उनीहरूले केही सालको लागि चाहिँ यहुदी इजरायललाई, त्यहाँको यरुशलेमलाई छुटाएर स्वतन्त्र गराएर इभन त्यो मन्दिरको सबै त्यो घृणित काम जुन भएको थियो त्यसलाई सब शुद्धि गरेको छ, शुद्ध गरेको हामी पाउँछौँ है। अनि कतिचोटिले त्यो वचन चाहिँ त्यहाँ पुरा भयो भनेर सोच्ने गर्छ। तर पछि गएर प्रभु येशू ख्रिस्टले मत्ती 24:15 पदमा हामीले हेऱ्यौँ भने त्यहाँनिर यसरी लेखेको छ। मत्ती 24:15 पदमा यहाँनिर यो घटना घटिसकेको कुरा हो। यो जुन एन्टिक्योसले गरेको कुरा त प्रभु आउनुभन्दा अगाडिको कुरा हो, तर त्यसको पछि प्रभुले पनि फेरि यसरी दोहोऱ्याएर मत्ती 24:15 यसरी भनेको छ, यसकारण जब तिमीहरूले दानियल अगमवक्ताबाट बोलिएको विनाशकारी घृणित थोक पवित्र स्थानमा खडा भएको देखौँला, पाठकहरूले बुझोस् है। तब यहुदियामा हुनेहरू पहाडतिर भागुन्, कौशीमा हुनेहरू आफ्ना घरमा भएका सामान निकाल्नलाई तल नझरुन्, खेतबारीमा हुनेले आफ्नो खास्टो लिन फर्किन आउन्। यहाँनिर थुप्रै अगाडि तपाईँले पढ्नुभयो भने यसरी लेखेको छ। अनि यो चाहिँ वास्तवमा त्यो जुन दानियल अगमवक्ताले बोलेको कुरा चाहिँ त्यो जुन ग्रिक राजाले गरेको त्यो सुँगुरको त्यो रगत त्यहाँनिर चढाएको मात्र होइन, तर यो चाहिँ अझै भविष्यमा हुने कुराहरू हो भनेर प्रभुले बताइरहनु भएको छ। अनि यो भविष्यमा चाहिँ के हुन्छ भन्दाखेरि जब यो ऱ्याप्चर पछि सङ्कटको समयमा उनले जुन शान्ति स्थापना गरेर यो इजरायलीहरूको यरुशलेममा जब मन्दिर निर्माण हुन्छ, तर त्यो मन्दिर निर्माण गरिसकेको करिबन 3.5 वर्षपछि है, आधा पुगेपछि 7 सालको त्योमा अनि ऊ आफै मन्दिरभित्र पसेर यो पापको मानिस जुन एन्टिक्राइस्ट छ ऊ आफै मन्दिरभित्र पसेर
उसले परमेश्वरको सिंहासनमाथि ऊ बसेर उनी परमेश्वर उही हो, सृष्टिकर्ता उही नै हो भनेर घोषणा गर्छ। जुन चाहिँ जसले चाहिँ के देखाउँछ भन्दा अब चाहिँ एकदमै त्यो बेला चाहिँ अनि यहाँनिर प्रभुले भन्नुभएको छ अब यो पाठकहरूले बुझोस् कि अब चाहिँ यो एकदमै सबैभन्दा घृणित काम चाहिँ है त्योभन्दा डरलाग्दो परमेश्वरको सिंहासनमा चाहिँ यो एउटा झुटो मसिहा चाहिँ आएर बसेर त्यो मन्दिरभित्र उसले सबैले उसलाई आराधना गर्नु भनेर आह्वान गर्दछ है। अनि त्यति बेला चाहिँ यो खास जुन एन्टिक्राइस्ट द एन्टिक्राइस्ट चाहिँ त्यति बेला देखा पर्छ भनेर भनेको छ। अनि यसले गर्दाखेरि यहाँनिर जुन सेतो घोडामा आएको जुन पहिलो व्यक्ति छ ऊ चाहिँ त्यो एन्टिक्राइस्ट हो, झुटो मसिहा हो है। अनि ऊ चाहिँ विजयी गर्नका लागि निस्केको छ, संसारलाई आफ्नो अधीनमा पार्नका लागि। प्रभु येशूले हामीलाई भन्नुभएको छ उहाँले अघि नै विजय गरिसक्नु भएको छ र हामीलाई विजेता भन्दा पनि विजेता बनाइसक्नु भएको छ। र उहाँ अब दोस्रो चोटि जब आउनुहुन्छ यहुदाको सिंहको रूपमा उहाँले 1000 साल राज्य स्थापना गर्न आउनुहुन्छ है। उहाँले कुनै विजय गरिरहनु पर्ने छैन, उहाँले विजय भइसक्नु भएको छ। तर यो झुटो मसिहा भएको कारणले गर्दा सेतो चाहिँ उसले झुकाउनको लागि सेतो रङ त्यहाँनिर देखे तापनि घोडा देखे तापनि तर वास्तवमा ऊ अझै विजय गर्नका लागि आइरहेको हामी देख्छौँ। अनि यो पहिलो मोहर खोल्दाखेरि जुन एन्टिक्राइस्ट पापको मान्छे चाहिँ अब चाहिँ प्रष्टै मान्छेले चिनिने गरी संसारमा प्रकट भएको हामी देख्छौँ। र यो घडी चाहिँ संसारबाट मण्डली हटिसकेको छ अनि 7 सालको सङ्कटको सुरुवात भइरहेको छ, सुरु भइसकेको छ। अनि त्यहाँदेखि अगाडि हेऱ्यो भने चाहिँ जब उहाँले दोस्रो 3 पदमा मोहर तोड्नुभयो तब दोस्रो जीवित प्राणीले आओ भनेको मैले सुने। अर्को एउटा उज्जवल रातो घोडा बाहिर निस्किआयो। मानिसहरूले एकअर्कालाई हत्या गरून् भने यस घोड सवारलाई पृथ्वीमा शान्ति हरण गर्न अख्तियार दियो, त्यसलाई ठुलो एउटा तलवार दियो। र यहाँनिर 3 र 4 पदमा अर्को घोडा, यहाँनिर 4वटा घोडा है। यो 4वटा पहिलो सेतो अनि दोस्रो घोडामाथि सवार हुने चाहिँ रातो देखेको छ है। अनि यो रातो चाहिँ के हो भन्दाखेरि रातोले चाहिँ एउटा लडाइँ देखाउँछ है। रातोले चाहिँ लडाइँ युद्धको कुराहरू देखाउँदछ। अनि यहाँ पृथ्वीमा के हुन्छ भन्दा जब त्यो पहिलो झुटो व्यक्ति मसिहा संसारलाई एक बनाएर अधीनमा पार्ने जुन व्यक्ति आउँछ अनि त्यति बेला कतिपय अब विशेष गरी देशको राष्ट्रको प्रमुखहरूलाई उसले आफ्नो अधीनमा ल्याउनु पर्ने हुन्छ, किनभने सारा संसार उसको अधीनमा वन वर्ल्ड गभर्मेन्ट एउटा पृथ्वी एक ठाउँबाट राज्य गर्ने उसले त्यो कुराहरू स्थापना गर्न गइरहेको छ। र त्यो कदम अगाडि चाल्दै जाँदा त्यो प्रोसेसमा कतिपय राष्ट्र प्रमुखहरूले सिधै सोझै सजिलोसितले उसको अधीनतालाई स्वीकार गर्दैन। जब उसको अधीनतालाई स्वीकार नगरेपछि त्यहाँनिर एउटा दोस्रो कुरा चाहिँ के हुन्छ भन्दा संसारमा ऱ्याप्चर पछि त्यो झुटो मसिहा संसारमा शान्ति र एउटै सरकार स्थापना गर्न लाग्दाखेरि कतिपय राष्ट्र प्रमुखहरूले उसलाई विरोध गरेको कारणले गर्दा त्यहाँनिर युद्ध हुन गइरहेको देख्छौँ हामी। अनि त्यहाँनिर एउटा युद्ध लडाइँ त्यहाँनिर छेडिन्छ अनि जसले गर्दाखेरि कतिपय मानिसहरू त्यो राष्ट्र प्रमुखहरूले उसको अधीनतामा अन्तिममा गएर त्यो झुटो मसिहाको विजयी भएर अनि त्यसको कारणले गर्दाखेरि चाहिँ इभन त्यो राष्ट्र प्रमुखहरू पनि उसको अधीनमा आउनुपर्ने हामी देख्छौँ। अनि यहाँनिर चाहिँ दोस्रो जुन घोडा छ यो चाहिँ अब यो सब एउटा युद्ध ठिक्कै त्यो संसारलाई एक बनाउने क्रममा त्यो प्रोसेसमा त्यो प्रक्रियामा है एउटा युद्ध भएको हामी देख्छौँ। अनि त्यहाँदेखि जब तपाईँले 5 पदलाई हेर्नुहुन्छ जब उहाँले तेस्रो मुहार तोड्नु भयो तेस्रो जीवित प्राणीले आओ भनेको मैले सुने। मैले एउटा कालो घोडा देखेँ, घोडसवारको हातमा एउटा तराजु थियो। ती 4 जीवित प्राणीहरूका बीचमा एउटा आवाजले यसो भनेको मैले सुने एक दिनको ज्याला 1 किलो गहुँ र एक दिनको ज्याला 3 किलो गहुँ र एक दिनको ज्याला 3 किलो जौँ, तर तेल र दाखमतलाई हानि नगर्नु है। यहाँनिर अब है 5 र 6 पदमा हेऱ्यो भने फेरि तेस्रो घोडा हामी देख्छौँ र यो चाहिँ कालो घोडा देखेको छ है। र पहिलो सेतो अनि दोस्रो पहिलो सेतो घोडा चाहिँ त्यो फल्स जुन मसिहा झुटो संसारलाई एक बनाउने झुटो मसिहा जसले संसारलाई एक बनाउन लागेको छ। दोस्रो त्यो प्रक्रियामा त्यहाँनिर लडाइँ भएको छ रातो घोडा। अनि तेस्रोमा चाहिँ के भएको छ भने एउटा कालो घोडा र कालोले चाहिँ के देखाउँछ भन्दा
अनिकालहरू देखाउँछ है। कालोले चाहिँ फेमिन, इकोनोमिक ब्रेकडाउन, एकदम कल्याप्स, इकोनोमीहरू एकदमै खतम भएको हामी देख्छौँ। अनि यो चाहिँ किन भन्दाखेरि जब त्यहाँनिर लडाइँ हुन्छ अनि युद्ध भएको कारणले गर्दाखेरि चाहिँ त्यसको असर चाहिँ के हुन्छ भन्दाखेरि त्यहाँनिर डरलाग्दो अनिकाल आउने अनि इकोनोमी जुन छ यो चाहिँ एकदमै डरलाग्दो कल्याप्स भएर जान्छ। यहाँसम्म कि यहाँनिर के लेखेको छ भन्दाखेरि एक दिनको जुन एउटा जेला छ, कतिपय हामी सायद एक दिन आज जुन हामी कमाउँछौँ हामीलाई त्यो एक दिनको पैसा कमाएकोले मिलाएर हामीले म्यानेज गऱ्यो भने 8-10 दिन 15 दिन पनि पुग्न सक्ने, म्यानेज गर्नु सक्ने सायद आज हाम्रो त्यो स्थिति छ भने त्यो बेलामा चाहिँ एक दिनभरि काम गरेकोले चाहिँ केवल एक छाक जस्तो मात्र तपाईँले खाना जुटाउनु सक्ने अवस्था हुन्छ। भनेपछि एउटा व्यक्तिले 2 छाक कमसे कम बिहान र बेलुका खानुपर्ने अवस्थामा चाहिँ एक दिनभरि काम गरेकोले इभन त्यो 2 छाक खाना पनि उसले पाउँदैन। त्यति बेला उसले केवल बिहान एक तालको लागि मात्र खाना जोड्न सक्छ। तर यहाँनिर तेल र दाखमतलाई हानि नगर्नु भनेपछि केही यस्तो व्यक्तिहरू छ, कोही यस्तो एउटा ग्रुपहरू छ जसलाई चाहिँ यो इकोनोमीले असर पर्दैन। सायद उनीहरूले पहिला नै भण्डारमा उनीहरूले सञ्चय गरेर राखेको छ या त्यो एन्टिक्राइस्टको टिमको मान्छेहरू होला जसलाई चाहिँ त्यस्तो खालको आकाल आइपर्दैन, त्यो खालको स्थिति उनीहरूलाई आउँदैन। तर अरू सबै सर्वसाधारणहरूलाई दिनभरि उनीहरूले कमाएको मेहनत गरेको पैसाले चाहिँ दिनभरिको कमाइले एक छाक खान पनि उसको मिल्दैन। त्यो खालको अनिकाल महामारी सारा संसारभित्र आउँछ। अनि त्यहाँनिर जब हामीले 7 पदमा पुग्छौँ तब जब उहाँले चौथो मुहार तोड्नुभयो तब चौथो जीवित प्राणीले आऊ भनेको मैले सुने। मैले पहेँलो घोडा देखेँ र घोडसवारको नाउँ चाहिँ मृत्यु थियो। पातल चाहिँ त्यसको पछि पछि लागेको थियो अनि पृथ्वीको चौथाइ भागलाई तलवार, अनिकाल, महामारी र पृथ्वीका जङ्गली जनावरहरूद्वारा मार्ने अख्तियार तिनीहरूलाई दिएको थियो है। यहाँनिर चाहिँ अब जब चौथो घोडा को मुहर खोल्यो, त्यहाँ चौथो घोडा जुन चाहिँ पहेँलो घोडा अनि ग्रिक शब्दमा यसलाई क्लोरोस भनेको छ, जुन चाहिँ हामी साइन्समा हेऱ्यो भने क्लोरोफिल भन्छौँ। त्यो एउटा ग्रिन पिगमेन्ट, हरियो एउटा पिगमेन्ट त्यो रङ दिने अनि झन्डै झन्डै यो पहेँलो हरियो टाइपको एउटा घोडा त्यहाँनिर देखा पर्छ र त्यसको चाहिँ नाम के भनेको छ भन्दा मृत्यु भनेको छ। अनि यो चाहिँ के हो भन्दा पहिलो अरू घोडाहरू जुन रातो घोडा, कालो घोडाको परिणामले चाहिँ के भयो भन्दा दोस्रो लडाइँ भयो। दोस्रो रातो घोडा जुन दोस्रो मुहार खोल्दा लडाइँ भएको छ, तेस्रो मुहार खोल्दा अनिकाल आएको छ, डरलाग्दो इकोनोमी एकदमै डरलाग्दो कल्याप्स भएर गएको छ भने चौथो मुहार खोल्दा जुन पहेँलो घोडा देखा परेको छ त्यसले के देखाउँछ भन्दा संसारभरि नै डरलाग्दो मृत्यु मान्छेहरूको बिचमा भएर आउँछ। त्यो 7 सालको सङ्कटको सुरुमै त्यो एकदमै त्यसको बाटो त्यो स्थापित गर्ने क्रममै यो 4वटा घोडाहरू त्यहाँनिर देखेको छ। झुटो मसिया त्यहाँदेखि त्यसको विरोधमा खडा भएर लडाइँ भयो तर उसले विजय गरेर अधीनमा ल्याएको छ किनभने ऊ विजय गर्न निक्लेको हो। त्यहाँदेखि चाहिँ त्यहाँ अनिकाल आएको छ, त्यो लडाइँको परिणामले गर्दा इकोनोमी एकदम कल्याप्स भएर गएको छ। चौथो घोडा पहेँलो घोडा निक्लिँदा ननिक्लिँदा त्यहाँनिर एकदमै 1/4 भाग पृथ्वीको चौथो है। यहाँनिर के भनेको छ भन्दाखेरि करिबन 25% चौथाइ भाग मान्छेहरू पृथ्वीमा तलवारले, अनिकालले, महामारीले पृथ्वीको इभन जङ्गली जानवरहरूद्वारा मार्ने अख्तियार तिनीहरूलाई दिएको छ। यहाँनिर के भएको छ भन्दाखेरि लडाइँ जुन तलवारले अनिकाल आएको छ, त्यहाँनिर अनिकाल मात्र नभएर डरलाग्दो महामारी पनि आएको छ। किनभने तपाईँहरू मैले यो कुरा पढिरहेको थिएँ, जब दोस्रो विश्व युद्ध हुँदाखेरि युरोपमा त्यो जति पनि मान्छेहरू दोस्रो विश्व युद्धमा मरेको थियो त्योभन्दा पनि बेसी चाहिँ लडाइँको पछाडि जुन परिणाम आयो युरोपमा टाइफोइड अनि इन्फ्लुएन्जा भन्ने बिमार चाहिँ पुरा महामारीको रूपमा फैलेको कारणले गर्दा जति मान्छेहरू चाहिँ त्यो लडाइँ भइरहेको बेलामा 6 सालभित्रमा जुन मृत्यु भएको थियो त्योभन्दा डबल चाहिँ त्यो महामारीमा मरेको भनेर बताएको छ। अनि यस्तै यो बेलामा पनि त्यो लडाइँको कारणले गर्दाखेरि त्यहाँनिर अनिकालको कारणले गर्दा महामारी पनि त्यो लडाइँपछि डरलाग्दो महामारी पनि आयो, लडाइँले पनि मर्यो, अनिकालले पनि मर्यो, डरलाग्दो रोगहरू फैलेर मर्यो। इभन यहाँसम्म भनेको छ जङ्गली जनावरहरूद्वारा मार्ने अख्तियार पनि दिएको छ।
र यो बेला चाहिँ पृथ्वीको 1/4 मान्छेहरू है 25% मान्छेहरूको मृत्यु हुन्छ भनेको छ र अनुमानित अहिलेको हाम्रो 800 करोड जस्तो मान्छे छ भने करिबन त्यो बेलामै सुरुमै ऱ्याप्चर पछि 2-4 महिना 6 महिना भित्रमै त्यो सुरुको वर्षमै करिबन 200 करोड जस्तो मान्छे त त्यो 7 सालको सङ्कटको समयको सुरुमै मारिन्छ भनेर यहाँनिर लेखेको छ र यो 4वटा जुन घोडा यसरी एक एकवटा त्यसरी त्यो सिनमा मोहर 4थो मोहरसम्म हामीले देख्यौँ अनि त्यहाँनिर अब त्यहाँदेखि उता चाहिँ के छ भने 5औं मोहर खोल्दाखेरि चाहिँ अब 9 पदमा जब उहाँले 5औं मोहर तोड्नु भयो तब वेदी मुन्तिर मैले तिनीहरूको आत्माहरू देखेँ जो परमेश्वरको वचनको निम्ति तिनीहरूले दिएको गवाईको कारण मारिएको थियो 10मा अनि तिनीहरूले यसो भनेर चर्को स्वरले कराए यस सर्वशक्तिमान पवित्र र सत्य प्रभु अझै कहिलेसम्म तपाईँले पृथ्वीमा रहनुहुनेको इन्साफ गर्नुहुन्न र हाम्रो रगतको बदला लिनुहुन्न 11मा तिनीहरू प्रत्येकलाई एउटा सेतो पोषक दियो तिनीहरूका सहकर्मी र भाइहरू पनि तिनीहरू जस्तै मारिएका संख्यामा पुरा नभइसम्म केही बेर विश्राम गर्न भनी तिनीहरूलाई भन्यो अनि यो 5औं मोहर खोल्दाखेरि चाहिँ के देख्यो भन्दाखेरि 5th सिल खोल्दाखेरि चाहिँ त्यहाँनिर वेदी मुन्तिर मैले तिनीहरूको आत्माहरू देखेँ जो परमेश्वरको वचनको निम्ति र तिनीहरूले दिएको गवाईको कारण मारेको थियो अनि यहाँनिर यो 7 सालको सङ्कटमा पनि धेरै मान्छेहरूले प्रभुलाई ग्रहण गर्नेछ त्यति बेला पनि प्रभुलाई विश्वास गर्नेछ किनभने तिनीहरूले पछि गएर थाहा पाउनेछ इभन स्पेसली इजरायलीहरूले थाहा पाउँछ कि यो चाहिँ झुटो मसिहा रहेछ ख्रिस्ट येशू प्रभु चाहिँ साँचो परमेश्वर रहेछ भनेर थाहा पाउँछ र त्यसले गर्दा त्यतिन्जेलसम्म यो जुन एन्टिक्राइस्टले सारा संसार आफ्नो अधीनमा ल्याइसकेको हुन्छ अनि ऊ एकदमै विश्वासीहरूको विरुद्धमा इजरायलीहरूको विरुद्धमा अनि त्यो बीचमा विश्वास गर्ने मान्छेहरूको विरुद्धमा ऊ खडा हुन्छ अनि त्यो बेला चाहिँ हजारौं लाखौं मान्छेहरू शहीद हुन गइरहेको छ अनि त्यति बेलाको विश्वास गर्ने मान्छेहरू है यहाँनिर 5औं मोहर खोल्दाखेरि त्यसरी संख्यामा हजारौं लाखौंको संख्यामा वेदी मुन्तिर ती आत्माहरू यूहन्नाले दर्शनमा देखेको छ अनि तिनीहरूले चाहिँ परमेश्वरलाई भनिरहेको छ कि तपाईले हाम्रो इन्साफ कहिले गर्नुहुन्छ है अझै कतिन्जेल हामी अब कति अरु पर्खिनु पर्ने हो र त्यो बेला परमेश्वरले भनेको छ कि तिनीहरू प्रत्येकलाई एउटा सेतो वस्त्र दियो र तिनीहरूलाई तिनीहरूका सहकर्मी र भाइहरू पनि तिनीहरू जस्तो मारिएर संख्यामा पुरा नभइजेलसम्म केही बेर विश्राम गर्न भनी अराएको छन् है अझै पनि यहाँनिर प्रभुले तिनीहरूलाई जब त्यो आवाज परमेश्वरको सिंहासनको अगाडि आउँछ कि तपाईले हाम्रो इन्साफ कहिले गर्नुहुन्छ भन्दाखेरि तिनीहरूलाई अझै केही समय पर्खिनका लागि आह्वान गरेको छ किनभने केवल यिनीहरू मात्र होइन त्यहाँनिर 7 सालको सङ्कटमा ठुलो एकदमै डरलाग्दो रिभाइभल हुन गइरहेको छ त्यहाँनिर दुईजना व्यक्तिहरू जसले गवाई दिने अरू थुप्रै इभेन्जलिस्टहरू त्यो बेला यहुदीहरूको बीचबाट 1,44,000 जना नियुक्त हुने इभन अन्तमा गएर स्वर्गदूतहरूले पनि परमेश्वरको वचन प्रचार गर्दछ अनि यो किन भन्दा परमेश्वरले चाहिँ कुनै पनि आत्मा बाँचेको उहाँले चाहना गर्नुहुन्छ कोही पनि नाश नहोस् भनी उहाँले चाहना गर्नुहुन्छ इभन यो सङ्कटको समयमा पनि उहाँले मानिसहरूको एटेन्सन आफू कहाँ खिचिरहनु भएको छ कतिचोटि मान्छेहरूले सजिलो तरिकाले परमेश्वरप्रति ध्यान नदिएको कारणले गर्दा इभन यो हार्स तरिकाले अलिकति क्रोध खनेर गाह्रो परिस्थिति आए तापनि यसको पछाडिको परमेश्वरको अभिप्राय चाहिँ धेरैभन्दा धेरै मान्छेहरूको ध्यान उहाँप्रति खिचेर उहाँलाई चिनुन् र अनन्त जीवन प्राप्त गरून् भन्ने उहाँको उद्देश्य छ र यो गरी पनि 5औं मोहर खोल्दाखेरि त्यसरी थुप्रै मान्छेहरूको आत्मा त्यो सङ्कटको समयमा बाँचेर विश्वास गरेको मान्छेहरू एन्टिक्राइस्टले तिनीहरूलाई सताएर एवं तिनीहरू शहीद भएर अनि स्वर्ग परमेश्वरको उपस्थितिमा पुगेको हामी यहाँनिर पाउँछौँ अनि यिनीहरूले भनिरहेको छ कि प्रभु हाम्रो इन्साफ कहिले गर्नुहुन्छ अनि त्यो बेला परमेश्वरले भनेको छ अरू तिमीहरूको सहकर्मी अरू दाजुभाइहरू पनि यसरी नै सतावटमा परेर शहीद भएर आउने व्यक्तिहरू अझै पनि छन् अनि तिमीहरूले केही समय विश्राम गरेर पर्खिनु पर्ने कुराहरू परमेश्वरले भनिरहनु भएको हामी पाउँछौँ र यो कुराहरू हामीले यो चाहिँ थाहा पाउनु पर्यो हो
त्यो 7 सालको सङ्कटमा पनि मान्छेले उद्धार प्राप्त गर्छ। त्यति बेला पनि मान्छेहरू बाँच्ने छ है। तर अहिले अनुग्रह छँदै अहिले नै तपाईँ र मैले प्रभुलाई चिन्यो र हाम्रो जीवन सही तरिकाले राख्यो भने धेरै सजिलो हुन्छ। कारण किनभने प्रभु बादलमा आउनेछ, हामी त्यति बेला उठाइ लानेछ, ऱ्याप्चर हुनेछ, हामीलाई त्यो खालको सतावट अनि इभन त्यो एन्टिक्राइस्ट को हो भनेर हामीले चिनिरहनु पर्ने अवस्था पनि हुँदैन। हामी अघि नै पृथ्वीबाट उहाँले उठाइसकेको हुन्छ। तर यो दिनहरू जब 7 सालको सङ्कटमा चाहिँ जब छोडेर त्यो गरी पर्यो भने, यदि त्यो दिन तपाईँले प्रभु येशू साँचो परमेश्वर रहेछ, यो सम्पूर्ण कुराहरू जस्तो शिक्षामा परमेश्वरको वचनमा लेखेको छ ती कुराहरू पुरा भएको तपाईँले देख्नुहुन्छ, तपाईँले अहिले नै सुन्नु भएको छ र त्यो गरी तपाईँको अगाडि दोहोरिँदा तपाईँलाई प्रभु येशू ख्रिस्टमाथि विश्वास लागेर हो तपाईँले त्यो गरी विश्वास गर्नु सक्नुहुन्छ, उहाँमा उद्धार अनि मुक्ति प्राप्त गर्नु सक्नुहुन्छ। तर त्यति बेला चाहिँ अनुग्रहविहीन भएको कारणले गर्दा धेरै गाह्रो परिस्थितिबाट तपाईँ र म जानुपर्ने हुन्छ। त्यो भरि विश्वासीहरू खेदोमा, डरलाग्दो खेदोमा पर्नेछ अनि विश्वासको कारणले गर्दा उनीहरू शहीद हुनुपर्ने हुन्छ। अनि यहाँनिर लेखेको छ ती व्यक्तिहरू शहीद भएर आएको छ प्रभुको वचन अनि गवाईको कारणले गर्दा। अनि तिनीहरूलाई पनि परमेश्वरले के दिएको छ? सेतो पोषक पहिराएको छ, भनेको उनीहरूको चाहिँ उद्धार भएको छ। उनीहरूलाई परमेश्वरले उनीहरूको पाप धोएर उद्धार, पापको मुक्ति दिएको छ। तर त्यो गरी बाँच्ने मान्छेहरूले आफ्नो जीवन गुमाउनु परेको छ या शहीद आफ्नो विश्वासको लागि वो शहीद हुन पुग्नु भएको छ, शहीद हुन परेको छ। अनि त्यस कारणले गर्दा म तपाईँलाई यही भन्न चाहन्छु, अहिले समय छँदै सजिलो हुँदा अनुग्रह हुँदै यो दिनहरूमै हामी सचेत रहेर परमेश्वरको नजिक रह्यो भने हामीलाई धेरै सजिलो हुन्छ। तर प्रभुले तपाईँहरूलाई सबैलाई यो दिनहरूमा सहायता गरून् ताकि तपाईँहरू प्रभुलाई यो समयमै आफ्नो जीवन दिन सकेको होस्, केही कुराले पनि तपाईँलाई नछेकेको होस्। अनि यहाँनिर अब अगाडि जब तपाईँले यो 5औं मुहार खोलिसकेको छ, त्यो सतावटको बेलामा, 7 सालको सङ्कटको बेलामा शहीद हुने विश्वासीहरूको विषयमा हामी यहाँनिर पाउँदछौँ है। अनि यसले गर्दाखेरि तपाईँ र मैले यो थाहा गर्नु पर्यो, त्यो गरी उद्धार छ, मुक्ति पाउँछ, तर शहीद भएर मात्र उनीहरूले उद्धार र मुक्ति प्राप्त गरेको छ। अनि यो एकदमै तपाईँ र मैले बुझ्नुपर्ने हुन्छ। अनि यहाँनिर अगाडि अब 5वटा मुहार खोलिसकेको छ अनि 6औं मुहार अब खोल्न लगिरहेको छ। अनि यो चाहिँ 12 पदमा छ, जब उहाँले 6औं मुहार तोड्नु भयो तब मैले ठुलो भूकम्प गएको देखेँ, सूर्य भाङ्रा जस्तो कालो भयो, पूर्णिमाको चन्द्रमा रातो जस्तो रगत जस्तो रातो भयो, अनि अन्जिरको रुखलाई बतासले हलाउँदा नपाकेका फलहरू झरे झै आकाशका ताराहरू पृथ्वीमा खसे, आकाश चाहिँ चम्रपत्रको मुठो बेरे झै लोप भयो र हरेक टापु र पहाड तिनीहरूको आफ्नो ठाउँबाट हटेर गए। पृथ्वीका राजाहरू, राजकुमार, जर्नल, धनी, बलियाहरू, हरेक दास र स्वतन्त्र मानिस पहाडका गुफाहरू र चट्टानहरू हुँदो लुके। तिनीहरूले पहाड र चट्टानहरूलाई भने, हामीमाथि खसा र सिंहासनमा विराजमान हुनुहुनेको मुहारबाट र थुमाको क्रोधबाट हामीलाई लुकाऊ, किनभने उहाँको क्रोधको ठुलो दिन आएको छ र यसको अघि को खडा हुन सक्छ। अब यहाँनिर जब 6औं मुहार खोलेको छ त्यहाँनिर चाहिँ एउटा यस्तो डरलाग्दो भूकम्प गएको त्यो देखेको छ है। अनि यो भूकम्प साथसाथै सूर्य भाङ्रा जस्तो कालो भयो, पूर्णिमाको चन्द्रमा रगत जस्तो रातो भयो है, अनि अन्जिरको रुखलाई बतासले हलाउँदा नपाकेका फलहरू झरे चाहिँ आकाशका ताराहरू पृथ्वीमा खसे भन्ने कुराहरू यहाँनिर देखेको छ। हरेक टापु र पहाडहरू तिनीहरू आफ्नो ठाउँबाट हटेर गए। अनि यो चाहिँ एउटा सारा संसारभरि फैलिने एकदमै नेचुरल क्याटास्ट्रोफ, एकदम सारा संसारभरि डरलाग्दो एउटा प्रकोप, एउटा डरलाग्दो भुइँचालो संसारभरि नै हल्लिने गरिकन 6औं मुहार खोल्दाखेरि त्यस्तो भूकम्प अनि अन्य कुराहरू त्यहाँनिर बताएको छ। यहाँनिर ब्लड मुनको कुरा गरेको छ, रगत जस्तै जुन भनेर भनेको छ। अनि इभन कतिपय रगत जस्तो जुन मान्छेले देख्यो भन्ने कुराहरू गर्छ, तर यो कुरा तपाईँ र मैले थाहा गर्नुपर्छ, त्यो रगत जस्तो जुन चाहिँ महासङ्कटको त्यो समयभित्र देखिने हो। अहिले देखेको कुराहरू सायद त्यो सङ्कटको समय सुरु भएको होइन। जब महासङ्कटको समय सुरु हुन्छ इभन जुन पनि एकदमै रातो त्यो खालको त्यो समयमा त्यस्तो खालको आउँछ। अनि पृथ्वीमा डरलाग्दो भूकम्प आउनेछ, अनि इभन पहाड र जग्गाहरू पनि हटेर जानेछ भनेको छ।
अनि केही साल अगाडि जापानमा एउटा यस्तो डरलाग्दो भूकम्पको त उहाँहरूले रिपोर्ट गर्नुभएको थियो, लेखिरहेको थियो कि त्यो डरलाग्दो त्यो भूकम्प त्यो चाहिँ वास्तवमा अन्य देशहरूलाई त्यहाँनिर केही प्रभाव परेन, तर जापानभित्र यस्तो डरलाग्दो भूकम्प गयो कि त्यसको समुद्र तट चाहिँ समुद्रको जुन किनार चाहिँ 20 मिटर जस्तो सरेको उनीहरूले अनुमान गरेको छ है। तर यो जुन भूकम्प जान्छ यो चाहिँ केवल जापानलाई मात्रै होइन, सारा संसारमा पर्वतहरू आफ्नो ठाउँदेखि हटेर जान्छ भनेको छ। भनेको डरलाग्दो भूकम्प आउँछ है, अनि रगत जस्तो जुनहरू देखा पर्नेछ, अँध्यारो एकदमै हुनेछ, इभन आकाशबाट माथि ताराहरू खस्ने जस्तो भनेको चाहिँ कतिवटा त्यो मेटेरियल्सहरू एस्टेरोइडहरू त्यो माथिबाट एकदम चट्टान जस्तो माथि स्पेसबाट पृथ्वीमा खस्ने, त्यो बेला चाहिँ डरलाग्दो त्यस्तो खालको प्रकोपहरू यो पृथ्वीमा आउने छ भनेर भनेको छ। अनि यो छेटो मुहार खोल्दा चाहिँ त्यो कुराहरू हुन्छ र यो सुरुमै झुटो अगमवक्ता झुटो मसिया देखा पर्छ, लडाइँ हुन्छ, त्यहाँदेखि इकोनोमी कल्याप्स हुन्छ, अनिकाल आउँछ, त्यहाँदेखि 1/4 पृथ्वीको मान्छेहरू मारिन्छ र त्यति गरिन्जेलसम्म यो एन्टिक्राइस्टले संसारलाई आफ्नो अधीनमा पारेर एउटै सरकार स्थापना गर्छ र उसलाई आराधना नगर्ने, त्यति बेला ऊ चाहिँ झुटो मसिया भनेर थाहा पाएर ख्रिस्टलाई विश्वास गर्ने, अनि इजरायलीहरूले पनि त्यति बेला यीशुलाई विश्वास गर्दा तिनीहरूलाई एन्टिक्राइस्टले डरलाग्दो सतावट गर्ने अनि थुप्रै त्यहाँनिर शहीद हुने कुराहरू हामी पाउँछौँ। अनि साथसाथै डरलाग्दो संसारभरि नै एउटा डरलाग्दो नेचुरल क्याटास्ट्रोफी, त्यहाँनिर डरलाग्दो भुइँचालोहरू आउने अनि आकाशबाट त्यो एस्टेरोइडहरू पृथ्वीमा खस्ने अनि त्यस्तो खालको डरलाग्दो स्थितिहरू पृथ्वीमा आउँछ। अनि त्यति बेला चाहिँ यहाँ के भनेको छ भने पृथ्वीको राजाहरू, राजकुमारहरू, जर्नलहरू, धनी बलिया हरेक सबै मान्छेहरू भाग्छ, पहाडका गुफाहरू चट्टानहरू हुँदो लुके भनेको छ। अनि यहाँनिर पनि दुःख लाग्दो कुरा चाहिँ के छ भन्दा यी व्यक्तिहरू परमेश्वरको नजिक आएको छैन, पश्चाताप गरेको छैन, यिनीहरू लुकेका छन् है। जब आदम र हावाले पनि पाप गरेपछि उनीहरू परमेश्वरदेखि लुकेको हामी पाउँछौँ सुरुमा। अनि यो गरी पनि त्यस्तो अवस्था आउँदा पनि मान्छेहरूले परमेश्वरको नजिक नआएर लुकेको हामी त्यहाँनिर देख्छौँ। अनि लुक्नुको कारण चाहिँ के छ भने मानिसहरूले पहाड र चट्टानहरूलाई भने हामी माथि खसा, ती मान्छेहरूले के भने हामीलाई पुरा लुकाऊ खसा है। अनि किन भन्दाखेरि चाहिँ थुमाको क्रोधबाट हामीलाई लुकाऊ भनेको छ। अनि यो जुन समय छ महासङ्कट चाहिँ परमेश्वरको क्रोध हो, थुमाको क्रोध हो। परमेश्वरले मानिसलाई यत्रो मौका दिँदा दिँदा पनि मान्छेहरूले अहिलेसम्म नसुनेको कारणले गर्दा अनुग्रहको कुरालाई एकदमै सजिलो बाटो बनाउँदा पनि मान्छेले नचाहेको कारणले गर्दा अब परमेश्वरले हार्ड वे तरिकाले, अप्ठ्यारो तरिकाले, गाह्रो तरिकाले पनि आफ्नो ध्यान मानिसहरूको ध्यान उहाँतिर खिच्न गइरहेको छ। तर उहाँले त्यो प्रयास गरे तापनि यहाँनिर के देख्छौँ भन्दा त्यो जर्नलहरू, पृथ्वीको राजाहरू परमेश्वरदेखि लुकेको छ र थुमाको क्रोधदेखि उनीहरू भाग्ने कोसिस गरिरहेको छ र उनीहरूले भनिरहेको छ उहाँको क्रोधको ठुलो दिन आएको छ 17 पदमा र यसको अघि को खडा हुन सक्छ र। यो ट्रिबुलेसन चाहिँ परमेश्वरको क्रोध हो है। अनि यो क्रोधमा चाहिँ परमेश्वरले मानिसलाई यो घरि पनि आफू कहाँ खिचेर उनीहरूको ध्यान उनीहरूलाई यो घरि पनि परमेश्वरले बचाउन चाहिरहेको छ। र यहाँनिर हामीले 6 अध्यायमा 6वटा मोहरहरू खोलिसकेको हामी पाउँछौँ है। र यो यति बेला महासङ्कटको समय सुरु भइसकेको छ अनि एन्टिक्राइस्ट आफ्नो राज्य स्थापित गरिसकेको छ, तर पृथ्वीमा त्यो खालको डरलाग्दो प्रकोपहरू पनि आइरहेको छ र करोडौँ मानिसहरूको मृत्यु पनि भइसकेको छ, शहीद पनि भइसकेको छ है। अनि यो चाहिँ अब सङ्कटको समय सुरु भएको हामी दृश्य पाइरहेका छौँ र यो 6 अध्यायदेखि लिएर 18सम्म चाहिँ यही कुराहरू थुमाको क्रोधको यो डल्लै 6वटा 7वटा मोहरपछि 7वटा तुरै, 7वटा तुरैपछि 7वटा कचौरा, त्यहाँदेखि मात्र उहाँ फेरि दोस्रो आगमन अनि 1000 सालको राज्य उहाँले स्थापना गर्नुहुन्छ। र प्रभुले तपाईँहरू सबैलाई आशिष गरून् र अर्को आइतबार हामी यो 7 अध्यायमा फेरि अगाडि बढ्नेछौँ। त्यहाँदेखि अब 6वटा मोहर खोलिसकेको छ, 7औं मोहर खोल्दा के हुन्छ भन्ने हामी 7 अध्यायदेखि अगाडि कन्टिन्यू हेर्नेछौँ र तपाईँले निरन्तर प्रार्थनामा सम्झिदिनु होला ताकि हामी यो सबै विषयहरू प्रकाशको डल्लै अध्याय 22सम्म हामीले नियमित रूपमा यो सबै कुराहरू
प्रभुको अगुवाईमा पवित्र आत्माको सहायताद्वारा तपाईँहरूका यो शिक्षाहरू पुर्याउन सकौँ, ताकि हामी सबैजना यो सङ्कटको समयमा नपरुन्, त्योभन्दा अगाडि नै हामी तयार भएर उहाँलाई बादलमा भेटेर हामी उहाँसँग जान सकेको होस्। र प्रभुले तपाईँहरूले सबैलाई सहायता गरून् र आशिष गरून् र उहाँको नजिक राखौँ। र समय एकदमै नजिक छ र हाम्रो लागि पनि तपाईँले कन्टिन्युली प्रार्थनामा सम्झिदिनुहोस् र हामी पनि तपाईँहरूलाई सधैँ प्रार्थनामा याद गर्नेछौँ। र प्रभुले प्रत्येकलाई अनुग्रह गरौँ। हामी छोटो प्रार्थनाको साथ यो सेसनलाई अन्त गर्नेछौँ। परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद चढाउँछौँ। प्रभु येशू ख्रिस्टको नाउँमा विशेष गरी यो च्याप्टरको लागि धन्यवाद छ। हामीलाई आश्वासन मिल्दछ, किनकि हामीलाई थाहा छ प्रभु, हामी तयार रह्यौँ भने यो सङ्कटको समय हामीले देख्नु पर्दैन। योभन्दा अगाडि नै तपाईँ हामीलाई लिनु आउँदै हुनुहुन्छ। यस कारणले गर्दा हामीलाई यो सङ्कटको सुरु हुनुभन्दा अगाडि नै हामी प्रत्येक भ्युवर्स र हाम्रो जसै मान्छेहरूलाई, इभन अन्य अरूहरूलाई पनि तपाईँको नजिक खिचेर ल्याइदिनुहोस् र तपाईँ परमेश्वरसँग बादलमा भेटेर यो हामी तपाईँसँग स्वर्गमा पुग्न सकौँ। र प्रभु तपाईँले प्रत्येकलाई सहायता गरिदिनुहोस्। तपाईँ परमेश्वरले सुरु र अन्त तपाईँ हुनुहुन्छ र सबै कुरा तपाईँलाई थाहा छ र सबै कुरा तपाईँले हाम्रो हितको लागि भलाइ सोचेर सबै अगाडि प्रकाश पारिदिनु भएको लागि धन्यवाद चढाउँछौँ। हामी तपाईँलाई आराधना चढाउँछौँ। हाम्रो जीवन, आत्मा, प्राण, शरीर सबै तपाईँको हातमा दिन्छौँ। र विशेष गरी प्रभु यो विषयहरू अध्ययन गर्दा हामी आफै पनि तयार रहँदै अन्य अरूलाई अझ बढी प्रभु जोसमा बोझको साथ सुसमाचार गरेर यो सङ्कटको समयभन्दा अगाडि नै थुप्रोभन्दा थुप्रो लाखौँ करोडौँ मान्छेलाई बचाएर तयार गरेर ऱ्याप्चरमा हामी तपाईँलाई भेट्न सकौँ भन्ने हाम्रो प्रार्थना छ। सबै महिमा तपाईँलाई दिँदै यो सेसनको लागि तपाईँलाई धन्यवाद चढाउँदै प्रार्थनालाई आशिष माग्छौँ येशू प्रभुको नाउँमा, आमेन। हुन्छ, परमेश्वरले आशिष गरून् र हामी नेक्स्ट विक फेरि भेट्नेछौँ यो अर्को च्याप्टर लिएर। तबसम्म प्रभुले तपाईँहरूलाई यो पुरा सप्ताह उहाँको उपस्थितिमा राखौँ। सबैलाई प्रभुले आशिष गरून्। जय मसीह।